श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरका बरैको घरमा गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरैले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडा उघारी देखाए। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुत शर्म मानी, तिमी धन्य हो, त्यो धागो पनि लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दिए र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7 सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइँटा मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याती च्याउन लाग्दा ओछ्यान, चर्खा, उइँटा, धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन। सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए र त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बहुलायकी पनि छैन। सुन्ने कोही नभएको हुँदा ओछ्यान, चर्खा, धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। सो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँसटाडा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न, वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयारी गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिनुहोस्। हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि, स्थिति र संहारको कर्ता ब्रह्मा, विष्णु, महेश्वर भएको आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ताले के सकौला भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरी प्रसाद झिकी भित्र गएर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भने परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जाग्राम भइरहिन्।
त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाक्न लागिन्। बडो प्रीतिले काखमा लिई हे पुत्र कुशल छस् कि तेरो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन् हे माता भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋष्याश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगा भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने म पनि हेर्न गएँ। हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र तिम्रो चरणमा आएँ, तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गराए। यो अयोग्य भयो। यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नायक तिमी बिना मेरो प्राण कसो गरिरहला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भन्दै रुँदै मूर्छा भई भूमिमा परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्छन् हे माता शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ। जन्मेपछि को मर्दैन? एकफेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईहरूले के खानुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्दै हुनुहुन्छ? अनेक फलफुल चन्दन धूप नाना सुगन्धको बास्ना आउँछ। हे माता के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन् हे पुत्र थाकेर आइस, भोक पनि लाग्यो होला, खाना खा। खाइसकेपछि हे पुत्र नवराज तेरी स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई मेरो दुःख देखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे र उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम बसिरहेकी थिएँ। मनोकामना पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने हे माता तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति नवराजले भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे हे नवराज तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ। म त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला। राजा होलाऊ। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, 2-3 आँखा भएका, कलिराज दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्त वत्सल तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएको शेषनागको पनि सामर्थ्य छैन। अरूको के होला? सधैँ तपाईँका भक्तिमा मेरो मन लागिरहोस्। यति भनी नवराजले नाना स्तुति गरे र हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन् हे पुत्र त आज अति तेजवन्त छस्। त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त सुनाई हे माता तपाईँको तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन् हे पुत्र मेरो पुत्र चाँडो आइपुगोस् भने श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथेँ। राति त आइपुगिस्।
तँलाई प्रसाद राखिदिएको छ, ला। यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्। त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस्। गोमाले यति भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषि जाडयापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रतकथा चतुर्विंशोऽध्याय सम्पूर्णम्। स्वस्थानी व्रतकथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।